नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म मञ्जु कार्की। नमस्कार, म सचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। काठमाडौँ उपत्यका सहित पहाडी तथा हिमाली क्षेत्रमा आज फागु पूर्णिमा अर्थात् होली पर्व मनाइँदै राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायत शीर्ष व्यक्तित्वद्वारा शुभकामना व्यक्त। होली पर्वका लागि काठमाडौँ उपत्यकामा सुरक्षा व्यवस्था कडा। 3500 बढी प्रहरी परिचालन, घरमाथिबाट फोहोर पानी र लोला आने कारबाही हुने। राष्ट्रिय सुरक्षा नीतिलाई थप सुदृढ बनाउनु पर्नेमा प्रधानमन्त्री शेरबहादुर देउवाको जोड। सुरक्षा नीति तथा प्रतिरक्षा नीतिलाई सरकारले कार्यान्वयनमा लगेको दावी। स्थानीय निर्वाचनको तयारीमा जुट्न सांसदहरूलाई एमाले अध्यक्ष केपी ओलीको निर्देशन। योग्य उम्मेद्वार उठाउनु पर्नेमा जोड। 65 देखि 70% जीत हासिल गर्ने दावी। पेट्रोलियम पदार्थको मूल्य फेरि बढ्यो। पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 5 रुपियाँका दरले वृद्धि हुँदा खाने पकाउने ग्यासको मूल्य भने यथावत। अमेरिकी सिनेटद्वारा रुसी राष्ट्रपति पुटिन युद्ध अपराधी घोषणा। रुसबाट अमेरिकी राष्ट्रपति जो बाइडेन सहित 13 उच्च अधिकारीमाथि प्रतिबन्ध। युक्रेन युद्ध रोक्ने प्रयास विफल हुँदै। र आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक 1 दिवसीय सिरिजमा नेपालको जित। नेपालसँग पीएनजी 2 विकेटले पराजित। अब समाचार विस्तारमा। काठमाडौँ उपत्यका सहित पहाडी तथा हिमाली क्षेत्रमा आज फागु पूर्णिमा अर्थात् होली पर्व मनाइँदैछ। प्रत्येक वर्ष फागुन शुक्ल पूर्णिमाको दिन मनाइने फागु अर्थात् होली विशेष रूपमा बाल बालिकादेखि वृद्ध वृद्धाले उत्सवका रूपमा एक आपसमा रंग अबिर लगाइदिने, नाचगान गर्ने र मिठो परिकार बनाएर खाने गरी मनाउने गरिन्छ। यस पर्वका अवसरमा आज काठमाडौँको बसन्तपुरमा उपस्थित मानिसले वातावरणलाई नै रङ्गीचङ्गी तुल्याउँदै त्यहाँ गाडिएको चिरलाई विधिपूर्वक ढाली बाजा गाजाका साथ टुटीखेलमा लगी जलाउने गरिन्छ। उक्त चिरमा राखिएका ध्वजा पताका औषधि उपचारको काममा आउने विश्वासका साथ लुछाचुडी गरी लिने र अनिष्ट टर्छ भनी चिरको खरानीको टीका लगाइन्छ। त्रेता युगमा दैत्यराज हिरण्यकश्यपले विष्णु भक्त आफ्ना पुत्र प्रहलादलाई मार्ने उद्देश्यले ब्रह्माबाट आगोले छुन नसक्ने वरदान पाएकी आफ्नी बहिनी होलिकालाई प्रहलादका रूपमा तन्किरहेको आगोमा पस्न लगाउँदा होलिका आफै जलेर भस्म भएकी, तर भक्त प्रहलादलाई आगोले छुन नसकेको कथा यो पर्वसँग जोडिएको छ। फागु पर्वका उपलक्ष्यमा सरकारले सार्वजनिक बिदा दिँदै आएको छ। तराई क्षेत्रमा भने यो पर्व पूर्णिमाको भोलिपल्ट मनाउने गरिन्छ। यस वर्ष पनि तराईमा शुक्रबार होली मनाइँदैछ। यसैबीच होली पर्वको अवसरमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायतका शीर्ष व्यक्तित्वहरूले शुभकामना व्यक्त गर्नु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले दिनुभएको शुभकामना सन्देशमा उनले होलीमा खेलिने विविध रंग जस्तै नेपाली समाज पनि जातीय, भाषिक र सांस्कृतिक रूपमा विविधतापूर्ण रहेको उल्लेख गर्नु भएको छ। उपराष्ट्रपति नन्दबहादुर पुनले होली पर्वले सामाजिक सद्भाव थप फैलाउने र राष्ट्रिय एकतालाई बलियो बनाउने विश्वास व्यक्त गर्नु भएको छ। यता प्रधानमन्त्री शेरबहादुर देउवाले शुभकामना सन्देश मार्फत होलीमा खेलिने विविध रंगहरू जस्तै नेपाली समाज पनि जातीय, भाषिक र सांस्कृतिक रूपमा विविधतापूर्ण रहेको उल्लेख गर्दै यही विविधताका बीचको एकता नै नेपालीको पहिचान बनेको बताउनु भएको छ। साथै प्रधानमन्त्री देउवाले कोरोना संक्रमण अझै पूर्ण रूपमा नियन्त्रण भइ नसकेको अवस्थामा स्वास्थ्यका मापदण्ड पालना गर्दै र अरूलाई अवरोध नहुने गरी मर्यादित रूपमा होली पर्व मनाउन सबैमा आग्रह गर्नु भएको छ। होलीको सुरक्षाको लागि काठमाडौँ उपत्यकामा 3500 बढी प्रहरी खटिने भएका छन्। आज मनाइने होलीका विभिन्न कार्यक्रमलाई मध्यनजरमा राख्दै प्रहरीले सुरक्षा व्यवस्था तयार गरेको महानगरीय प्रहरी कार्यालय रानी पोखरीले जनाएको छ। पछिल्ला 2 वर्ष यता कोरोनाको कारण होलीमा चहल पहल कम भए पनि यसपालि कुनै प्रतिबन्ध समेत नभएको हुँदा भिड बढी नै हुने आकलन गरेर उपत्यकामा 3500 बढी प्रहरी परिचालन गरिने भएको हो। महानगरीय प्रहरी परिसर काठमाडौँले मात्रै 1700 बढी, ललितपुरबाट 600 बढी र भक्तपुरमा 400 बढी प्रहरी परिचालन गर्ने
बताइएको छ। होलीका दिन सवारी साधन चलाउँदा हुने लापरवाहीलाई ध्यानमा राखेर 300 ट्राफिक प्रहरी खटाइनेछ। महानगरीय ट्राफिक प्रहरी महाशाखाबाट चेकिङ गर्न 1300 ट्राफिक प्रहरी खट्ने र काठमाडौँ उपत्यकामा 68 ठाउँमा चेकिङको व्यवस्था गरिएको छ। महानगरीय अपराध महाशाखाबाट पनि 100 बढी सादा पोसाकका प्रहरी परिचालन गरिनेछ। त्यसैगरी 44 ठाउँमा मोबाइल भ्यान, 73 कन्ट्रोल रुम, भेहिकल CRV र 79वटा मोटरसाइकल गस्ती समेत गरिने प्रहरीले जनाएको छ। यस बाहेक पनि लापरवाही हुन सक्ने भन्दै सामुदायिक टोलीले माइकिङ ब्यानरहरूको माध्यमबाट जनचेतना फैलाउने प्रहरीको तयारी छ। प्रहरीले कसैको अनुमति र इच्छा विपरीत जबरजस्ती रङ नहाल्न र लोलाले नहाल्न अनुरोध गरेको छ। कुनै पनि घटना भए कन्ट्रोल नम्बर 100 मा फोन गरी जानकारी गराउन प्रहरी कार्यालयले आग्रह गरेको छ। रङहरूको पर्व होलीको विशेष अवसरमा माउन्टेन टेलिभिजन एसडीले आज होली विशेष कार्यक्रमको आयोजना गर्ने भएको छ। अघिल्ला 2 वर्षमा कोरोना महामारीको जोखिमका कारण स्थगित गरिएको माउन्टेन होली विशेष कार्यक्रमलाई यो वर्षदेखि पुनः निरन्तरता दिन लागि हो। ललितपुरको जावलाखेल स्थित डबलीमा आयोजना गरिने सो कार्यक्रममा विभिन्न कलाकारहरूको सांगीतिक प्रस्तुति समेत हुनेछ। कार्यक्रम आज बिहान 11:30 बजेदेखि सुरु हुनेछ। होली विशेष कार्यक्रममा प्रवेश निशुल्क गरिएको छ। सो कार्यक्रमलाई माउन्टेन टेलिभिजन र माउन्टेन टेलिभिजनको युट्युब तथा फेसबुक पेज मार्फत समेत प्रत्यक्ष प्रसारण गरिनेछ। आपसमा खुसी साटासाट गर्दै मनाइने यो पर्वको बेग्लै धार्मिक, सांस्कृतिक र सामाजिक महत्त्व छ। होली पर्वलाई मेलमिलाप र सद्भावको पर्वको रूपमा पनि लिने गरिन्छ। होली पर्व असत्यमाथि सत्यको विजय उत्सवको रूपमा रङ दलेर मनाउने गरिएको धार्मिक मान्यताका साथ मनाउने चलन रहिआएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय सुरक्षा नीतिलाई थप सुदृढ बनाउन आवश्यक रहेको बताउनु भएको छ। बुधबार राष्ट्रिय सुरक्षा परिषद सचिवालयको 21औं वार्षिक उत्सवको अवसरमा बोल्दै प्रधानमन्त्री देउवाले यस्तो बताउनु भएको हो। उहाँले सुरक्षा नीति, प्रतिरक्षा नीति लगायतका नीतिलाई सरकारले कार्यान्वयनमा लगेको दावी समेत गर्नुभयो। उहाँले सरकारले राष्ट्रिय सुरक्षा नीति र यस क्षेत्रको प्रभावकारिताको लागि एकीकृत कार्ययोजना तयार गरी सम्बन्धित मन्त्रालय तथा निकायहरूमा कार्यान्वयनको लागि पठाइएको पनि बताउनु भएको छ। प्रधानमन्त्री देउवाले राष्ट्रिय सुरक्षा नीतिलाई प्रभावकारी रूपमा कार्यान्वयन गरे राष्ट्रिय सुरक्षा नीति र प्रतिरक्षा नीतिलाई थप सुदृढ र सफल बनाउँदै जान आवश्यक रहेको बताउनुभयो। राष्ट्रिय सुरक्षालाई सर्वोच्च सरकारले क्षेत्रको सुदृढीकरणका लागि राष्ट्रिय सुरक्षा नीति, प्रतिरक्षा नीति लगायतका नीति तथा कार्यहरूको कार्ययोजनाको कार्यान्वयनमा ल्याएको छ। राष्ट्रिय सुरक्षा नीति र क्षेत्रको प्रभावकारी कार्यान्वयनका लागि एकीकृत कार्ययोजना तयार समेत भई सम्बन्धित मन्त्रालय तथा निकायहरूमा कार्यान्वयनका लागि पठाइसकिएको छ। उक्त कार्ययोजनामा उल्लेखित क्रियाकलापहरूलाई निर्दिष्ट समयभित्रै कार्यान्वयनमा उतारी राष्ट्रिय सुरक्षा र प्रतिरक्षालाई थप सुदृढ सबल बनाउँदै जान आवश्यक छ। प्रधानमन्त्री देउवाले एकीकृत कार्ययोजनाको प्रगति अनुगमन गर्ने जिम्मेवारी समेत राष्ट्रिय सुरक्षा परिषदको सचिवालयलाई प्रदान गरेको उल्लेख गर्दै आफ्नो जिम्मेवारीलाई प्राथमिकताको साथ पूरा गरी राष्ट्रिय सुरक्षा नीति कार्यान्वयनमा यस सचिवालयले महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा राखेको पनि बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं संसदीय दलका नेता केपी शर्मा ओलीले स्थानीय तह निर्वाचनको तयारीमा जुट्न पार्टीका सांसदहरूलाई निर्देशन दिनुभएको छ। बुधबार नयाँ बानेश्वर स्थित संसद भवनको लोत्से हलमा बसेको पार्टी संसदीय दलको बैठकलाई सम्बोधन गर्दै संसदीय दलका नेता ओलीले चुनावको तयारीमा जुट्न निर्देशन दिनुभएको हो। उहाँले स्थानीय तहको निर्वाचनमा आफ्नो पार्टीले 65 देखि 70% जित हासिल गर्ने दावी समेत गर्नुभयो।
भएको छ। बैठकमा अध्यक्ष ओलीले स्थानीय तहको निर्वाचनमा योग्य उम्मेद्वार उठाउन पनि सांसदलाई सचेत योग्य उम्मेद्वार उठाउन सांसदहरूलाई सचेत गराउनु भएको एमालेका प्रमुख सचेतक विशाल भट्टराईले जानकारी दिनुभएको छ। देखि 70% सिटमा विजय प्राप्त गर्ने एउटा पूर्व अनुमान हाम्रो पार्टीका अध्यक्षले आजको बैठकमा राख्नु भएको छ र त्यसका लागि सांसदहरूले आफ्नो सारा चाहिँ हैसियत खोजेर आसन ग्रहण खोजेर नेता जस्तो भएर होइन एउटा कार्यकर्ता जस्तो भएर जनतासँग नङमासु जस्तो सम्बन्ध कायम गरेर योग्यतम उम्मेदवारहरूलाई खडा गरेर सकेसम्म सर्वसम्मतिका साथ उम्मेदवार छानेर हामीले यो चुनावमा विजय प्राप्त गर्नुपर्छ र त्यो अभियानमा सरिक हुन उहाँले निर्देशन गर्नुभएको छ। प्रमुख सचेतक भट्टराईले सत्तारूढ दलहरूले प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग प्रस्ताव पास नगराउन र अदालतलाई गिजोल्ने मनसायका साथ ल्याएको दावी समेत गर्नुभएको छ। सरकारले संसदको चालू अधिवेशन अन्त्य गरेसँगै प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग प्रस्ताव अन्योलमा परेको छ। आगामी मङ्सिरमा कार्यकाल सकिन लागेका जबरा विरुद्ध दर्ता भएको यो प्रस्ताव अब संसदमा छलफल हुने सम्भावना न्यून छ। महाअभियोग प्रस्तावबारे विगतमा देखिएका गतिविधिहरू जबरा प्रकरणमा पनि दोहोरिने देखिएको हो। मंगलबार मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको दुवै अधिवेशन अन्त्य गर्नुभएको छ। यो सँगै अब प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग प्रस्तावले संसदमा छलफल र पूर्णता पाउने सम्भावना न्यून बनेको छ। प्रतिनिधि सभाले महाअभियोग सिफारिस समिति बनाए पनि संसदमा छलफल सुरु भइसकेको थिएन। आगामी बजेट अधिवेशनमा संसद पूर्णतः बजेटकै छलफलमा केन्द्रित हुने र बजेट पारित भएपछि अधिवेशन अन्त्य गर्ने प्रावधान छ। त्यसमाथि स्थानीय निर्वाचनको मिति तोकिएसँगै महाअभियोग प्रस्तावमा छलफल हुने सम्भावना निकै कम छ। यससँगै उमेर हदका कारण आगामी मङ्सिरमा सकिने जबराको कार्यकाल बाँकी रहँदासम्म संसदले महाअभियोग प्रस्तावमाथि निर्णय गर्ने सम्भावना लगभग टरेको छ। महाअभियोग प्रस्ताव दर्ता गर्दा नै सत्तारूढ गठबन्धनको नियतमाथि शङ्का गरेको एमालेले संसद अधिवेशनको अन्त्यसँगै यो प्रस्ताव अगाडि बढ्ने सम्भावना टरेको स्पष्ट भएको बताएको छ। संसदमा टेबल गरेर सभामुखले चाहिँ 2 गतेबाट छलफल सुरु गर्ने भन्नुभयो। उहाँहरू गरी 1 गते नै अनि संसद अधिवेशन अन्त्य गरिदिनु भयो। के भन्छ हाम्रो नियमावलीले एउटा संसदमा के अरे एउटा अधिवेशनमा पेश गरेको प्रस्ताव खास भने अर्को अधिवेशनमा छलफल गर्नै पाइन्न, त्यस्तो छ। त्यसैले यो उहाँहरूले यो आफ्नो अरू कुनै स्वार्थ सिद्धि गर्नको निम्ति ल्याएको चिज हो, पास गर्नको निम्ति ल्याएको चिज थिएन। जबरा विरुद्धको महाअभियोग प्रकरण सेलाउने अवस्थामा पुग्नुले यसअघि दर्ता भएर अन्तिम प्रक्रियासम्म पुग्न असमर्थ तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्की तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका तत्कालीन प्रमुख आयुक्त लोकमान सिंह कार्की प्रकरणलाई दोहोर्याउने खतरा बढेको छ। तत्कालीन समयमा दर्ता भएका महाअभियोग प्रस्तावहरू संसदीय प्रक्रियाबाट टुङ्गो लागेका थिएनन्। फलस्वरूप सर्वोच्चकै इजलासले निर्णय उल्ट्याउने वा नियुक्ति खारेजीको अवस्था सिर्जना भएको थियो। अहिले पनि प्रधान न्यायाधीश विरुद्धको महाअभियोगबारे छलफल गर्नुपर्ने अवस्थाबाट भाग्न हठात संसद अधिवेशन अन्त्य गर्नुले सरकारले यो प्रकरणलाई गम्भीर रूपमा नलिएको काङ्ग्रेस नेता लक्ष्मण घिमिरे स्वीकार्नुहुन्छ। यो महाभियोग जुन प्रकारले ल्याइयो योभन्दा अगाडि चाहे सुशीला कार्कीजीको होस् चाहे चाहिँ लोकमान सिंह कार्कीको सम्बन्ध रहोस् र जुन परिवेशबाट चाहिँ त्यसै चाहिँ एक मानेमा भन्ने हो भने तुहिएर गयो होइन। र अहिले पनि चोलेन्द्र शमशेरजीलाई जुन प्रकारले ल्याइयो र जुन प्रकारले अब हिजो हठात चाहिँ संसद अन्त्य गरियो, चोलेन्द्र शमशेरलाई काम गर्नबाट रोकियो। बाँकी यसका प्रोसेसहरू चाहिँ त्यही एउटा समिति मात्र बन्यो, त्यसपछि अरू केही पनि भएन। यसो त उच्च पदस्थ व्यक्तिहरूलाई महाअभियोगको धम्की दिएर सरकारले न्यायालय तथा संवैधानिक निकायहरूमा आफ्नो आधिपत्य जमाउन खोजेको यो पहिलो पटक होइन। यसअघि तत्कालीन प्रधान न्यायाधीश कार्की विरुद्धको र तत्कालीन अख्तियार प्रमुख कार्की विरुद्धको महाअभियोग प्रकरण पनि सरकारको निश्चित स्वार्थपूर्तिका लागि ल्याइएको थियो। आफू अनुकूलका प्रहरी महानिरीक्षक बनाउने परमादेश दिएको रिसमा तत्कालीन नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्र गठबन्धनको सरकारले तत्कालीन प्रधान न्यायाधीश कार्की विरुद्ध महाअभियोग प्रस्ताव ल्याएको थियो।
त्यसैगरी 2073मा एमाले र माओवादीका सांसदले तत्कालीन अख्तियार प्रमुख कार्की विरुद्ध दर्ता गराएको महाअभियोगको भित्री कारण पनि राजनीतिक दलहरूका करतुत बाहिर ल्याइदिनु रहेको थियो। यसरी अदालत र संवैधानिक निकायहरूलाई आफ्नो नियन्त्रणमा लिने उद्देश्यले महाअभियोग दर्ता गराइने परिपाटीले संविधानकै धज्जी उडाएको वरिष्ठ अधिवक्ता जुक्तिजङ लामिछाने बताउनुहुन्छ। योभन्दा अगाडि सुशीला कार्कीलाई पनि लगाइयो, त्यस्तो अर्को सर्वोच्च अदालतको न्यायाधीशलाई पनि लगाइएको थियो, लोकमान सिंह कार्कीलाई पनि त्यो लगाइएको थियो। र यी के भन्दाखेरि एउटा अदालतलाई आफ्नो कन्ट्रोलमा राख्ने, अदालतलाई एउटा भय सिर्जना गरेर राख्ने एउटा हतियारको रूपमा प्रयोग भएको छ। र यो चाहिँ के भने संविधानको पनि दुरुपयोग हो, अदालतप्रतिको पनि एउटा अविवेकशील कदमहरू हुन्। त्यसकारणले यस्ता कामहरू अब दोहोरिएर नगरून् भन्ने कुरा आम जनता र हामी कानुन व्यवसायीले पनि त्यो भन्नुपर्छ। जबरा विरुद्धको यो महाअभियोगको पछाडि भने न्यायालयको सुधार भन्दा पनि वैध अवैध बाटोबाट राजनीतिक स्वार्थपूर्तिको उद्देश्यमा निहित रहेको बुझ्न गाह्रो छैन। यसले लोकतान्त्रिक पद्धति र शक्ति पृथकीकरणको सिद्धान्तलाई नै खलबल्याएको छ। माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा निखिल कपालीका साथमा सुजन चालिसेको रिपोर्ट। संघीय संसद सचिवालयका सहसचिव एवं प्रवक्ता रोजनाथ पाण्डेले प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग प्रस्ताव संसदको सम्पत्तिको रूपमा रहने बताउनु भएको छ। सरकारले मंगलबार रातिबाट संघीय संसदको अधिवेशन अन्त्य गरेसँगै अब प्रधान न्यायाधीश जबरा विरुद्धको महाअभियोग प्रस्ताव संसदको सम्पत्तिको रूपमा रहने बताउनु भएको हो। संसदमा छलफल नहुँदै अधिवेशन अन्त्य भएपछि धेरै मानिसहरू प्रधान न्यायाधीश जबरा विरुद्धको महाअभियोग दर्ता के हुन्छ भन्ने कौतूहलतामा छन्। प्रवक्ता पाण्डेले प्रधान न्यायाधीश जबरा विरुद्धको महाअभियोगको प्रस्ताव संसदमा दर्ता भइसकेको र अब सैद्धान्तिक रूपमा सांसदहरूले छलफल गर्ने र आफ्ना विचार प्रस्तुत गरेपछि महाअभियोग सिफारिस समितिमा गएर अनुसन्धानका काम अघि बढ्ने प्रक्रिया रहेको बताउनुभयो। उहाँले महाअभियोग प्रस्तावमा दर्ता भएका 21 बुदाको सन्दर्भमा छानबिन गरेर प्रतिवेदन हाउसमा पेश गर्ने प्रक्रिया रहे पनि अब संघीय संसद अधिवेशन अन्त्य भएसँगै महाअभियोग प्रक्रिया संसदको सम्पत्तिको रूपमा मात्रै रहने बताउनु भएको छ। संसदको आफ्नो प्रपर्टीको रूपमा चाहिँ दर्ता भइसकेको अवस्था छ। हाउसमा पेश भएको टेबल भइसकेको प्रस्ताव चाहिँ अब सैद्धान्तिक छलफल भएर मान्यज्यूहरूले त्यसमा आफ्ना विचारहरू व्यक्त गरिसकेपछि यो समिति महाभियोग सिफारिस समितिमा गएर यसको कामहरू अनुसन्धानका कामहरू अगाडि बढ्ने, त्यसमा उल्लेख गरेका 21 बुदाको सन्दर्भमा त्यसको छानबिन गरेर प्रतिवेदन हाउसमा पेश गर्ने प्रक्रिया हुन्छ। त्यो त्यसरी पेश गरेको प्रक्रियाबाट आएको प्रतिवेदन उप छलफल भएपछि बल्ल यसले चाहिँ मतदानमा प्रवेश गर्छ। प्रवक्ता पाण्डेका अनुसार संघीय संसद आइसकेपछि पनि विगतमा बजेट अधिवेशनमा पनि विधेयकहरू पास हुने गरेको अभ्यास रहेको र प्रधान न्यायाधीश जबरा विरुद्धको महाअभियोग प्रस्ताव पनि बजेट अधिवेशनमा छलफल हुन सक्नेछ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो समय वैदेशिक रोजगारीमा जानेदेखि लिएर अध्ययन गर्न विदेश जानेको संख्या बढिरहेको छ। लामो समयसम्म एपीएस पास गरी कोरिया जान नपाएकाहरू अहिले धमाधम कोरिया उडिरहेका छन् भने कोरोनाको कारण नेपाललाई प्रतिबन्ध लगाएका देशहरूले नेपाली श्रमिकको लागि बाटो खुल्ला गरिसकेका छन्। तर विदेश जानेको संख्या बढिरहे पनि रेमिट्यान्स प्रवाह भने सोचे अनुसारले बन्न सकेको छैन। कोरोना महामारी सुरुवात हुन साथ नेपालको अर्थतन्त्रमा गम्भीर असर पर्ने अनुमान गरिएको थियो। नेपाली अर्थतन्त्रको कुल ग्रास्थ उत्पादनको 1/4 हिस्सा उगट्ने रेमिटान्स आम्दानी डामाडोल हुन्छ भन्ने चिन्ता गरिएको थियो, तर अवस्था त्यो भएन। वैदेशिक रोजगारीमा गएकाहरू ठूलो संख्यामा नेपाल नफर्किएपछि महामारी उत्कर्षमा पुग्दा समेत प्रशस्त रेमिटान्स नेपाल भित्रिएको थियो, तर यो वर्ष त्यस्तो भएन। वैदेशिक रोजगारीमा जानेदेखि लिएर अध्ययन
गर्न विदेश जानेको संख्या बढिरहे पनि रेमिटान्स आप्रवाह भने सोचे अनुरूपले बढ्न सकेको छैन। नेपाल राष्ट्र बैंकका अनुसार चालू आर्थिक वर्षको पहिलो 7 महिनामा रेमिटान्स आप्रवाह 540 अर्ब 12 करोड पुगेको छ, जबकि गत वर्षको पहिलो 7 महिनामा रेमिटान्स आप्रवाह 567 अर्ब 70 करोड थियो। पछिल्लो समय विदेशबाट फर्किनेले नगद भन्दा पनि सुन खरिद गर्ने, ल्यापटप, टेलिभिजन तथा मोबाइल जस्ता विद्युतीय सामग्री ल्याउनाले पनि रेमिटान्स घटेको जानकारहरूको निष्कर्ष छ। हुन्डी लगायतका अवैध माध्यमबाट विदेशमा रहेका नेपालीले नेपालमा पैसा पठाउँदा रेमिटान्स आप्रवाह बढ्न नसकेको आकलन गरिएको छ। विदेशबाट नेपालमा बैंकिङ माध्यमबाट पैसा पठाउन महँगो भएको कारण पनि अवैध बाटो रोज्ने गरेको अर्थविद डाक्टर रमेश भण्डारी बताउनुहुन्छ। हाम्रो ब्याङ्किङ ट्रान्ज्याक्सन सिस्टम छ नि, जुन हुन्डीभन्दा महँगो भएको कारणले गर्दाखेरि अनि डलरको रेट चाहिँ फेरि ब्याङ्कहरूले अत्याधिक डिस्काउन्ट गरेर दिने भएको कारणले त्यही चाहिँ विदेशबाट पैसा पठाउने नागरिकले चाहिँ त्यतापट्टि आकर्षण भएन। किन भन्दाखेरि नेपालमा अवैधानिक नै भए पनि जब उसले बढी रकम पाउने हुन्छ भनेपछि ऊ चाहिँ लिगल रुटबाट पैसा पठाउँदैन, इलिगल पठाउँछ। काम गरेको पैसा सबै चाहिँ ट्याक्स तिरेकै हुन्छ भन्ने जरुरी छैन। टोटल्ली रोक्न खोज्यो भने पनि फेरि त्यो ट्याक्स नतिरेको रकम चाहिँ नेपाल आउँदैन कि, त्यो भएर त्यो पनि टोटल्ली रोक्न सक्छ जस्तो मलाई लाग्दैन। यो त संसारभरि छ। रेमिटान्समा कमी आएको भन्दै राष्ट्र बैंकले रेमिटान्स पठाउने नेपालीले नेपाली बैंकमा निक्षेप राखेमा ब्याज दरमा अन्य व्यक्तिहरूलाई भन्दा 1% बढी दिने व्यवस्था गरे पनि प्रभावकारी हुन सकेको छैन। अनौपचारिक तरिकाले आएको रेमिटान्स बैंकिङ आँकडामा नदेखिने भएकाले तथ्याङ्क घटेको भन्दै राष्ट्र बैंकले तत्काल अध्ययन गरी सत्य तथ्य बाहिर ल्याउने राष्ट्र बैंकले तयारी गरिरहेको छ। क्षेत्रबाट आएको रेमिटेन्स हाम्रो ब्याङ्किङ आँकडामा देखिँदैन, त्यसकारणले पनि केही यो तथ्याङ्क घट्या देखिन सक्छ। एक्चुअलीमा रेमिटेन्स आएको तर तथ्याङ्कमा केही घटेको देखिन सक्छ। त्यसले गर्दाखेरि हामी तुरुन्तै केही क्विक स्टडी यो विश्लेषण घटनाको पछाडि के हो सत्य तथ्य यसमा अध्ययन गर्ने व्यवस्था मिलाएको छौँ। हामीले छिट्टै नै यसको रिजल्ट पनि सार्वजनिक गरौँला। र रेमिटेन्सको लागि हामीले 2-3वटा व्यवस्थाहरू मिलाइदिएका छौँ। एउटा एडिसनल इन्ट्रेस्ट इन ब्याङ्किङ डिपोजिट, अर्को फरेन इम्प्लोइमेन्ट बोन्ड। रेमिटान्स घटे पनि वैदेशिक रोजगारीमा जानेको संख्या भने बढेको कारण आगामी दिनमा फेरि बढ्नेतर्फ संकेत त गरेको छ, तर अवैधानिक तवरले भित्रिने रकम रोक्न नियमनकारी निकायले अबेर गर्नु हुँदैन। माउन्टेन टेलिभिजन एसटीका लागि क्यामेरामा केशवराज श्रेष्ठका साथमा नफराज पौडेलको रिपोर्ट। संघीय संसदको हिउँदे अधिवेशन मंगलबारदेखि अन्त्य भएको छ। यस अवधिभर एमसीसी पारित गरिनु बाहेक प्रतिनिधि सभामा पेश भएका विधेयकबारे कुनै छलफल हुन सकेन भने नयाँ विधेयक दर्ता पनि भएनन्। गम्भीर रूपमा छलफल गरी टुङ्गोमा लैजानुपर्ने विषयहरू हुँदाहुँदै हठात अधिवेशन अन्त्य गरिनुमा सत्ता पक्षको स्वार्थ र दाउपेच हुन सक्ने आशंका पैदा भएको छ। मन्त्री परिषदको सिफारिसमा संघीय संसदको हिउँदे अधिवेशन मंगलबारदेखि अन्त्य गरिएको छ। त्यसो त अब संघीय संसदको बजेट अधिवेशन पनि नजिकिँदै गएको छ। तर प्रतिनिधि सभाको 10औं अधिवेशन अवधिभर प्रमुख प्रतिपक्षी नेकपा एमाले निरन्तर अवरोध जनाइराख्दा मंगिर 28 गतेबाट शुरू भएको अधिवेशनमा जम्मा 7 घण्टा 50 मिनट मात्रै संसदीय काम कारबाही भएको र अन्य काम गर्न बाधा सृजना भएको भन्दै सत्तारूढ नेपाली कांग्रेस संसद सुचारू हुन नसक्नुमा विपक्षीलाई दोष दिएर उम्कन खोजिरहेको छ। प्रतिपक्षी एमाले भने सरकारले आफूहरूसँग संसद अवरोध खुल्ने गरी छलफलमै बस्न नचाहेको आरोप लगाएको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले एमालेको अवरोधका कारण संसद चलायमान नभएकाले स्थगित गर्नु परेको अनि यसको राम्रो पक्ष भनेको स्थानीय चुनावमा सांसदहरूलाई जनता समक्ष जान दिने अवसर जुराएको दावी गर्नुभयो। सदन त फङ्सनमा आउनै पर्यो, चल्नै पर्यो। सदनमा नाराबाजी त बन्द हुनु पर्यो नि त। नाराबाजी नै बन्द नभएपछि यसले काम गर्ने स्थिति नै आएन। काम गर्ने स्थिति नआएपछि अब त्यसैको लागि नारा लगाइराख्नु उहाँहरूलाई चाहिँ त्यो नारा लगाउने प्लेटफर्म मात्रै राखेर के काम हो? जनताको करको यत्रो पैसा खाएर नारा लगाएर बस्ने
क्षेत्रमा आफ्नो नगरमा गएर चाहिँ यहाँ आफ्नो जनमतलाई उ गर्न पनि नपाउने सांसदहरूलाई पनि चुनावमा जाने अवसर दिन पनि पर्यो। पार्टीले 14 जना सांसदलाई निष्कासनको कारबाही गरेकोमा सभामुखले समयमै सूचना टाँस नगरेकाले एमाले गरेको निरन्तर अवरोधका बीच पनि सञ्चालन भएको बैठकबाट अमेरिकी सहयोग एमसीसी पारित हुनु बाहेक अरू केही उपलब्धि भएन। नागरिकता लगायतका महत्वपूर्ण विधेयकहरू अध्यादेश मार्फत ल्याउने प्रपञ्च रच्न पनि अकस्मात चालू अधिवेशन अन्त्य गरेको हुन सक्ने आशंका पनि भएको छ, किनभने आसन्न स्थानीय निर्वाचनमा जनतालाई आफूतिर आकर्षित गर्न सत्ता पक्ष त्यो बाटोमा नहिड्ला भन्न सकिन्न। यदि जनताप्रति उत्तरदायी यसो हेर्दाखेरि चाहिँ अब कांग्रेसले जुन प्रकारको चाहिँ अब एमाले चाहिँ बहिष्कार गरिराख्ने अनि चाहिँ के भने काम नगरिकन किन भत्ता खाने भन्दा यसो हेरेर त्यो चुनावी नाराको रूपमा जान्छ। बरु त्यो व्यतिथि ल्याउनु भन्दा बरु यसरी जाँदाखेरि त्यो भोट बैङ्कको रूपमा जनतालाई चाहिँ भ्रम सर्नलाई मात्र गरे हो। तसर्थ यो आन्तरिक रूपमा हेर्दाखेरि चाहिँ यो जम्मै चाहिँ त्यो विधेयकहरू चाहिँ पेन्डिङमा राख्न कांग्रेस एमाले माओवादी सबै सहमत छन् हैन। बरु के भने जनतालाई ढाँडछाँड गर्नलाई मात्र त्यो के भने यो भट्टाको चाहिँ भट्टा काम नगरिकन भट्टा किन खाने भन्ने चाहिँ के भने यो नैतिकताको विषय उठान गरेर भोट कसरी तान्ने भन्ने चाहिँ कांग्रेसको चाहिँ दाउ हो भने चाहिँ यो चाहिँ विधेयकहरू पेन्डिङमा राख्नलाई संसदीय व्यवस्थाभित्रका चाहिँ मेजर पार्टीहरू सबै सहमत छन् भन्ने लाग्छ। सम्भवतः संसदीय इतिहासमा नै पहिलो पटक कुनै पनि नयाँ विधेयक दर्ता नगरी अधिवेशन अन्त्य भएको हो। प्रमुख प्रतिपक्षी एमाले संसदभित्र नाराबाजी गरेर प्रतिनिधि सभा बैठक अवरुद्ध गरेको नयाँ रेकर्ड कायम गर्यो भने अन्य दलहरूले पनि एमालेको अवरोधलाई देखाउँदै संसद गतिविहीन बनेकोमा रमिते बनेर बसे। यसरी विधेयक अधिवेशन पनि भनेर चिनिने संसदको हिउँदे अधिवेशन उपलब्धिविहीन बनेर अन्त्य भयो। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा अमर रावतका साथ बिन्दु अधिकारीको रिपोर्ट। सर्वोच्च अदालतको संवैधानिक इजलासले नागरिकता अध्यादेश विरुद्ध परेको रिट खारिज गरेको छ। कायम मुकायम प्रधान न्यायाधीश दीप कुमार कार्की, न्यायाधीशहरू मीरा खड्का, हरिकृष्ण कार्की, ईश्वर खतिवडा र आनन्द मोहन भट्टराईको इजलासले रिट खारिज गर्ने फैसला सुनाएको हो। ओली सरकारले 9 जेठ 2078 नागरिकता अध्यादेश ल्याएको थियो, तर सर्वोच्चले 27 जेठमा अध्यादेश कार्यान्वयनमा रोक लगाएको थियो। रिट निवेदक मध्येका एक वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेले नागरिकता अध्यादेशको कानूनी हैसियत समाप्त भइसकेकाले रिट निवेदन खारिज गरेको बताउनुभयो। सबै प्रदेशमा समान प्रकारको सवारी साधन कर लिने व्यवस्था गर्न प्रदेश सरकारहरू सहमत भएका छन्। गण्डकी प्रदेशको राजधानी पोखरामा बुधबार सम्पन्न सबै प्रदेशका भौतिक पूर्वाधार तथा यातायात मन्त्रीहरूको बैठकले सो सहमति गरेको हो। 20 बुधे पोखरा घोषणा पत्र जारी गर्दै बैठकले प्रदेश सरकारलाई अधिकार सम्पन्न गराउने गरी सबै प्रदेशमा एकै खालको सवारी कर दस्तुर र जरिवानाको व्यवस्था गर्न संघीय सरकारलाई आवश्यक कानूनको व्यवस्था गर्न माग गर्ने निर्णय गरिएको गण्डकी प्रदेशका भौतिक पूर्वाधार, सहकारी विकास तथा यातायात व्यवस्था मन्त्री कुमार खड्काले जानकारी दिनुभएको छ। सवारी साधन सम्बन्धी कर जरिवानाहरू प्रदेशको एकल अधिकार क्षेत्रभित्र पर्ने भएकोले ट्राफिक प्रहरीले उठाउने जरिवाना र सबै प्रदेशहरूमा इन्भोइस नम्बर जडान कार्य अनिवार्य रूपमा लागू गरी इन्भोइस नम्बर जडान बापत उठ्ने राजस्व प्रदेश राजस्व खातामा जम्मा गर्ने गरी एकरूपता कायम गर्न संघीय सरकारलाई अनुरोध गर्नु। कार्यक्रमलाई सम्बोधन गर्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवले संघीयताको मर्म अनुरूप काम गर्ने प्रतिबद्धता व्यक्त गर्नु भएको छ। एकदम स्ट्रिक्टली मानिसहरूलाई उहाँहरूलाई हामीले दिँदैनौँ। हाम्रो आफ्नो देशमा हामी काम गर्छौँ। धेरै हाम्रो साथीहरू मेन पावरहरू छन्। अहिले एउटा मसिन भएको कारणले पनि 6000 हामी छाप्न सकेका छौँ। मलाई लाग्छ एउटा मेसिन अरू कसरी लिने भनेर त्यो पनि अहिले अब यो बजेटभित्र हामी छलफल गर्नेछौँ। कार्यक्रममा देशभर 5,72,000लाई स्मार्ट लाइसेन्स दिन बाँकी रहेको उल्लेख गर्दै उक्त लाइसेन्स असारसम्म दिइसक्ने यातायात व्यवस्था विभागका महानिर्देशक नवराज घिमिरेले जानकारी दिनुभएको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य फेरि बढाएको छ।
भारतीय आयल कर्पोरेसनबाट मूल्य बढेर आएको जनाउँदै निगमले पेट्रोल, डिजल र मट्टीतेलको मूल्य वृद्धि गरेको हो। पेट्रोलको मूल्य प्रति लिटर 5 रुपियाँले बढाइएको छ। त्यस्तै डिजल र मट्टीतेलको मूल्य पनि प्रति लिटर 5 रुपियाँले बढेको छ। बढेको मूल्य बिहीबार राति 12 बजेबाट लागू भइसकेको निगमको भनाइ छ। बढेको मूल्य अनुसार अब काठमाडौँ उपत्यकामा पेट्रोल प्रति लिटर 155 रुपियाँ पर्नेछ। डिजेल तथा मट्टीतेलको मूल्य प्रति लिटर 138 रुपियाँ पर्नेछ। खाना पकाउने एलपी ग्यासको मूल्य भने हाललाई यथावत राखिएको निगमले जनाएको छ। आन्तरिक हवाई इन्धनको मूल्य प्रति लिटर 15 रुपियाँ बढेर 151 पुगेको छ। बाह्य हवाई इन्धनको मूल्य प्रति किलो लिटर 200 अमेरिकी डलर बढाएर 1495 कायम गरिएको छ। मूल्य वृद्धि गर्दा पनि आउँदो 15 दिनमा झण्डै 4 अर्ब 66 करोड रुपियाँ नोक्सानी हुने निगमले जनाएको छ। सञ्चित बचत सकिएको र घाटा उच्च भएकोले इन्डियन आयल कर्पोरेसन आईओसीलाई भुक्तानी गर्न रकमको अभाव भएको निगमले जनाएको छ। आईओसीलाई भुक्तानी गर्न अपुग रकम मूल्य स्थितीकरण कोष तथा अन्य वित्तीय संस्थाबाट ऋण लिनुपर्ने बाध्यात्मक अवस्था रहेको निगमको भनाइ छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कृषि पेशाबाट पलायन भएका किसानहरू स्मार्ट कृषि गाउँ कार्यक्रम लागू भएपछि पुनः कृषि पेशामा फर्केका छन्। बाँकेको राप्ती सोनारी गाउँपालिका 7 फत्तेपुरका किसानहरू पुरानो प्रविधिबाट खेती गर्दा उत्पादनमा कमी भएपछि मजदुरी पेशामा लागेका थिए। तर कृषि ज्ञान केन्द्र बाँके मार्फत उक्त ओडामा स्मार्ट कृषि गाउँ कार्यक्रम लागू भएपछि किसानहरू पुनः कृषि पेशामा फर्केका छन्। बाँके जिल्लाको राप्ती सोनारी गाउँपालिका 7 फत्तेपुर कृषि पेसामा होमिएको गाउँपालिका हो। तर यसअघि पुरानै विधि र प्रविधि अपनाएर कृषि गर्दा उत्पादनमा कमी आएको थियो भने पछिल्लो समय आधुनिक प्रविधि र उन्नत बिउ बिजनसँगै स्मार्ट कृषि गाउँ कार्यक्रम लागू भएपछि किसानहरूमा थप उत्साह थपिएको हो। नेपाल सरकारले 2075 सालदेखि बाँके जिल्लामा कृषि ज्ञान केन्द्र मार्फत स्मार्ट कृषि गाउँ कार्यक्रम सञ्चालन गरेपछि किसानहरूमा उत्पादन देखेर पूर्ण कृषि पेसामा फर्किएका छन्। कृषि उत्पादनका लागि कृषि ज्ञान केन्द्रले हरेक सिजनमा र हरेक वर्षमा किसानहरूलाई 50% अनुदानमा कृषि सामग्री दिने र प्याकेट क्षेत्रका लागि मल बिउहरू पूर्ण रूपले ज्ञान केन्द्रले दिने भएपछि थप हौसला आएको राप्ती सोनारी गाउँपालिका 7 फत्तेपुरका किसान चक्रबहादुर थारूले बताउनुहुन्छ। सुरुको वर्षमा हामीसँग कुनै औजार थिएन। औजार नभएको कारणले हामीहरू आफ्नै हातले कुटोले मकै रोपेका थियौँ। त लगानी धेरै हामीहरूको लागत लाग्न गयो। त्यहाँ अहिले चाहिँ हामीसँग मकै छर्ने मेसिन दिनभरि 4-5 जनालाई दिनभरि लाग्ने ठाउँमा हामी मेसिनबाट 1 घण्टामा पनि काम गर्न सक्छौँ। समयको बचत पनि हुनुभयो। वर्षामा धान हिउँदमा आलु मात्रै उत्पादन गरिरहेका किसानहरू 2075 सालदेखि सबै महिना खेती गरिरहेका छन्। स्मार्ट कृषि गाउँ कार्यक्रम लागू भएपछि अहिले 107 घरधुरीले सिजन अनुसार खेती गरिरहेका हुन्। तर नेपाल सरकारबाट स्वीकृत भएका मकै भारतीय मकै जस्तो उत्पादन नभएपछि उनीहरू भारतीय मकैको बिउमा निर्भर हुनु परेको फत्तेपुर स्मार्ट कृषि गाउँका किसान तथा सचिव खोजलाल थारूले बताउनुभयो। किसानहरू चाहिँ कृषितर्फ उन्मुख भएका छन्। यहाँ चाहिँ 50 बिघाको क्षेत्रफल भए तापनि हामी चाहिँ 74 बिघा समेटेका छौँ र 74 बिघामा हाम्रो खेती चाहिँ अहिले चाहिँ भइरहेको छ। यसमा हामी चाहिँ विद्युत लाइन विस्तार, त्यसपछि बोर्डिङका सिँचाइका कुराहरू त्यसमा भरिपूर्ण भएका छन् र चाहिँ मोटरका चाहिँ व्यवस्थापन सबै भइसकेको छ। तराईको भेग र बाँकेको माटो उर्वर भएकै कारणले मकै उत्पादन निकै राम्रो भइरहेको छ। स्मार्ट कृषि गाउँ कार्यक्रम लागू भएदेखि नै फत्तेपुरका किसानहरू पूर्ण रूपमा कृषिमा आबद्ध भएको कृषि ज्ञान केन्द्रका अधिकृत दिनेश भट्टराईको भनाइ छ। तराईको एरिया र अलिकति उत्पादकको हिसाबले पनि बढी उत्पादन हुने र त्यो किसिमले चाहिँ हामीले यसलाई चाहिँ स्मार्ट कृषि गाउँको हिसाबले छनौट पनि भएको छ। अब धानको सिजनमा हामीले धानको प्रदर्शन कार्यक्रम सञ्चालन गरेका छौँ। यहाँ विभिन्न जातका धानहरू छन् जसमा चाहिँ हामीले 1108 पनि अहिले
1008 जातको धान पनि यहाँ प्रदर्शनलाई दिएका छौँ। त्यसै गरी काला नामक जातको धानहरू चाहिँ प्रदर्शनलाई दिएका छौँ भनेपछि विभिन्न यहाँ कृषकहरू अलिकति व्यवसाय रूपमा खेती गर्दै आउनु भएको छ। राप्ती सोनारी गाउँपालिकाले स्मार्ट कृषि गाउँका किसानहरूलाई आर्थिक सहयोग नगरे पनि प्राविधिक रूपमा किसानहरूले खबर गर्न साथ सहयोग गर्दै आएको गाउँपालिकाकी कृषि प्राविधिक सुमित्रा कुमारी थारूले बताउनुभयो। किसानहरूलाई अब गाउँपालिकाले बिउ बिजन बाँड्ने त्यही भयो सर एउटा। त्यसपछि अब कहीँ रोकिरा देख्यो भने त्यो बिसादी बाँड्ने काम गरिरहेको छ सर। अनि अब किसानहरूलाई अब मेसनरी औजार 50% अनुदानमा दिइरहेको छ सर। यसरी स्मार्ट कृषि गाउँ स्थापना भएपछि राप्ती सोनारी गाउँपालिका साथ फत्तेपुरका किसानहरूमा जस्तो किसिमको उत्साहमा वृद्धि भएको छ त्यस्तै कार्यक्रम अन्य जिल्ला र अन्य स्थानीय तहमा पनि गर्न सक्ने हो भने स्थानीय स्तरमै रोजगारीका साथसाथै मनज्ञ रूपमा आम्दानी गर्न सकिन्छ। नेपाल लाइफ इन्सुरेन्स कम्पनीले नेपाल लाइफ अनमोल जीवन बीमा योजना सार्वजनिक गरेको छ। कम्पनीले समय सापेक्ष ग्राहकहरूको चाहना तथा अभिकर्ताहरूको सुझावको आधारमा नयाँ जीवन बीमा योजनाहरू ल्याउने क्रममा नेपाल लाइफ अनमोल जीवन बीमा योजना सार्वजनिक गरेको हो। यो जीवन बीमा योजना मुनाफामा सरिक हुने सावधिक तथा आजीवन जीवन बीमा पनि हो। बीमा अवधि समाप्तिपछि पनि जोखिम वहन गर्नुका साथै कम्पनीले वहन गर्ने जोखिम अन्तर्गत बिमितले चाहेको समयमा उक्त जोखिम वहन बापतको समर्पण मूल्य भुक्तानी लिन सक्ने यो जीवन बीमा योजनाको विशेषता पनि हो। यसमा 18 वर्षदेखि 65 वर्षसम्मकाले 5 वर्षदेखि 50 वर्षसम्म अवधिको योजना लिन सक्नेछन्। बीमा समाप्तिमा अधिकतम उमेर 70 वर्ष रहेको छ। न्यूनतम 25,000 रुपियाँदेखि आय शुल्कको आधारमा जति पनि बीमाङ्क रकमको बीमा गर्न सकिने कम्पनीले जनाएको छ। बीमा शुल्क भुक्तानीको तरिका अनुसार छुट वा थप शुल्क लाग्नेछ। बीमा लेख जारी गर्ने समयमा वार्षिक भुक्तानी गर्दा बीमा शुल्कमा 1% छुट प्राप्त हुनेछ, तर अर्धवार्षिक भुक्तानी गर्दा छुट नहुने नेपाल लाइफ इन्सुरेन्स कम्पनीले जनाएको छ। यसैगरी यदि बीमा लेख जारी गर्ने समयमा नै त्रैमासिक बीमा शुल्क भुक्तानी गर्दा बीमा शुल्कमा 3% लाग्नेछ भने मासिक भुक्तानीमा 6% थप लाग्नेछ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। शेयर बजार मापक नेप्से परिसूचकमा बुधबार पनि 19 अङ्कभन्दा बढीले गिरावट आएको छ। पछिल्लो 3 दिनको कारोबारमा उच्च अङ्कले बढेको नेप्से परिसूचक मंगलबारदेखि गिरावटले निरन्तरता पाइरहेको छ। बुधबार नेप्से परिसूचक 19.65 अङ्कले घटेर 2631.232 बिन्दुमा झरेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 5.22 अङ्कले घटेको छ भने फ्लड इन्डेक्स 1.09 अङ्क र सेन्सिटिभ फ्लड इन्डेक्स 1.02 अङ्कले घटेको छ। बुधबार 231 कम्पनीको 49,67,471 किता शेयर 2,57,04,01,188 रुपियाँ बराबरको कारोबार भएको छ। मंगलबारको तुलनामा बुधबार कारोबार रकम समेत घटेको छ। मंगलबार 3,36,42,39,175 रुपियाँ बराबरको कारोबार भएको थियो। नेप्सेका 13 उपसमूह मध्ये 3 उपसमूहको परिसूचक बढेको छ भने बाँकी 10 उपसमूहको परिसूचक घटेको छ, जसमा होटेल तथा पर्यटन उपसमूहको परिसूचक सबैभन्दा बढी 2.09% बढेको छ। निर्जीवन बीमा उपसमूह 0.64%ले बढ्दा अन्य उपसमूहको परिसूचक सबैभन्दा धेरै 2.47%ले घटेको छ। व्यापार विकास बैंक र जलविद्युत उपसमूहको परिसूचक 1%ले घटेको छ। बुधबार कारोबार रकमका आधारमा 16 करोड भन्दा बढीको शेयर कारोबार गरेर नेपाल टेलिकम शीर्ष स्थानमा रहेको छ। गरिमा विकास बैंकको 10 करोड भन्दा बढीको शेयर खरिद बिक्री भएको छ।
यससँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। काठमाडौँ उपत्यका सहित पहाडी तथा हिमाली क्षेत्रमा आज फागु पूर्णिमा अर्थात् होली पर्व मनाइँदै राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायत शीर्ष व्यक्तित्वद्वारा शुभकामना व्यक्त। होली पर्वको लागि काठमाडौँ उपत्यकामा सुरक्षा व्यवस्था कडा, 35 से बढी प्रहरी परिचालन, घरमाथिबाट फोहोर पानी र लोला हाने कारबाही हुने। राष्ट्रिय सुरक्षा नीतिलाई थप सुदृढ बनाउन पर्नेमा प्रधानमन्त्री शेरबहादुर देउबाको जोड, सुरक्षा नीति तथा प्रतिरक्षा नीतिलाई सरकारले कार्यान्वयनमा लगेको दावी। स्थानीय निर्वाचनको तयारीमा जुट्न सांसदहरूलाई एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्देशन, योग्य उम्मेद्वार उठाउनु पर्नेमा जोड, 65 देखि 70% जित हासिल गर्ने दावी। पेट्रोलियम पदार्थको मूल्य फेरि बढ्यो। पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 5 रुपैयाँका दरले वृद्धि हुँदा खाना पकाउने ग्यासको मूल्य भने यथावत। अमेरिकी सेनेटद्वारा रुसी राष्ट्रपति पुटिन युद्ध अपराधी घोषणा, रुसबाट अमेरिकी राष्ट्रपति जो बाइडेन सहित 13 उच्च अधिकारीमाथि प्रतिबन्ध, युक्रेन युद्ध रोक्ने प्रयास विफल हुँदै। र आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक एक दिवसीय सिरिजमा नेपालको जित, नेपालसँग पीएनजी 2 विकेटले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।